नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राजनीतिक र संवैधानिक विषय मिसिदा त्यसको छिनोफानो अदालतले गर्नुपर्ने कांग्रेस सांसद अधिकारीको भनाई। सरकार कोभिड नियन्त्रणमा असफल रहेको जिकिर। नेकपा एमालेको ओली पक्षले बोलाएको शुक्रबारको बैठकमा नेपाल पक्ष नजाने, प्याकेजमै सहमति गर्न पर्ने अडान। तनहुको बन्देपुर गाउँपालिका 3 तामुङ गाउँमा पहिरो जाँदा 5 घर पुरिए, 2 को मृत्यु, 6 जना घाइते, आधा दर्जन घर पहिरोको जोखिममा। अमेरिका र क्यानाडामा अत्याधिक गर्मी बढ्यो। क्यानाडाको तापक्रम झन्डै 50 डिग्री सेल्सियस। हालसम्म ज्यान गुमाउनेको संख्या 233। र युरोकप फुटबलको क्वार्टर फाइनल समीकरण पुरा। भोलि स्विजरल्यान्ड र स्पेन तथा बेल्जियम र इटली भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले कोभिड नियन्त्रणका लागि सरकार पूर्ण रूपले असफल भएको बताउनु भएको छ। आज राष्ट्रिय सभाको 8औं अधिवेशनको पहिलो बैठकमा राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले सरकारले प्रचार गरे जसरी खोप ल्याउन नसकेको बताउनु भयो। सरकारले खोप ल्याउन नसक्नुले नेपालको छिमेकीसँगको सम्बन्ध कस्तो रहेछ भन्ने पनि स्पष्ट भएको उहाँले बताउनु भयो। सत्तारूढ राजनैतिक नेतृत्व कोभिड नियन्त्रणमा पूर्ण रूपमा असफल भएको उहाँले बताउनु भयो। संसद विघटनको सम्बन्धमा विपक्षी गठबन्धन सर्वोच्च अदालत जानु स्वाभाविक रहेको पनि उहाँको भनाइ छ। राजनीतिक समस्याहरूलाई राजनीतिक रूपमा नै समाधान गर्न पर्ने भए पनि राजनैतिक र संवैधानिक कुरा मिसियो भने त्यसको छिनोफानो अदालतले नै गर्ने उहाँले स्पष्ट पार्नुभयो। त्यो कुरा हिजो पनि सर्वोच्च अदालतले हेरेको छ र आज पनि हेर्छ र भोलि पनि हेर्नुपर्छ। यो कुरा सबैलाई हेक्काओस्। सरकार चुनाव गराउने हट गर्दैछ। चुनावमा जान प्रतिपक्षका हैसियतमा हामीले हौसिनु पर्ने हो, तर परिस्थिति चुनाव अनुकूल छैन। चुनावको घोषणा भइसकेको छ, तर जनतामा जान सरकारकै उर्दी बाधक छ। म सोध्न चाहन्छु, के सरकारको निषेधाज्ञा लकडाउन तोडेर निर्वाचन जान भनिएको हो? अर्को कुरा, कोभिड कहिले सकिने हो? राष्ट्रिय सभा सदस्य अधिकारीले सरकारले चुनाव गर्ने हट गरिएको भए पनि चुनाव अनुकूलको परिस्थिति नभएको बताउनु भयो। चुनावमा जानका निमित्त सरकारकै कोभिड सम्बन्धी उर्दी बाधक बनेको उहाँले बताउनु भयो। सरकारले सिडिओहरू मार्फत राणा शासन चलाएको पनि उहाँले बताउनु भयो। नेकपा एमालेको माधव कुमार नेपाल पक्ष शुक्रबार बोलाइएको पार्टी केन्द्रीय कमिटीको बैठकमा सहभागी नहुने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षको महाधिवेशन आयोजक कमिटीको बुधबारको बैठकले आयोजक कमिटी भङ्ग गर्ने र साबिकको केन्द्रीय कमिटी बिउताउने निर्णय गरेको थियो। सो कमिटीको बैठक शुक्रबारका लागि बोलाइएको थियो। ओली पक्षले यो केन्द्रीय कमिटी 2075 जेठ 2 को अवस्थाकै भएको दावी गरेको छ, तर त्यसमा माओवादीबाट आएका नेताहरूलाई समेत समावेश गरिएकाले नेपाल पक्षले जेठ 2 मा फर्केको भन्न नमिल्ने जनाएको छ। आज बानेश्वरमा बसेको नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको बैठकले अहिलेकै अवस्थामा शुक्रबारको बैठकमा सहभागी हुन नसकिने निर्णय गरेको नेपाल पक्षका नेता योगेश भट्टराईले जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगका सदस्य राजबहादुर गिरीले परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गर्न नसके देशलाई विकासको बाटोमा अघि बढाउन नसकिने बताउनु भएको छ। आज राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा शपथ ग्रहण गरेसँगै संक्षिप्त प्रतिक्रिया दिँदै सदस्य गिरीले नेपालमा प्रशस्त स्रोत र साधन भएको बताउनु भयो। स्रोत र साधनलाई विकासमा रूपान्तरण गर्न परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गर्न पर्ने तर्क उहाँको थियो। परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गरी देशलाई विकासको बाटोमा अगाडि बढाउन आफ्नो ध्यान केन्द्रित रहने उहाँले बताउनु भयो। यो स्रोतमा आधारित विकास हाम्रो सगरमाथा छ, तेत्राब्दी हिमालहरू, अनि हाम्रा नदीहरू, हाम्रो जङ्गल,
हामीसँग प्रशस्त स्रोत साधनहरू छ। यो स्रोत साधनलाई विकासमा कसरी रूपान्तरण गर्ने यो कुरामा चाहिँ जबसम्म समुदायका मानिसहरूलाई यो परम्परागत ज्ञान भइरहेको सिप त्यसलाई चाहिँ हामी आधुनिकीकरण गरेर अगाडि बढ्न सक्दैनौँ, तबसम्म हामी विकासमा अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले आशा छ यो कुरामा रूपान्तरणको लागि मेरो चाहिँ ध्यान रहनेछ। उहाँले आफ्नो विज्ञता, योग्यता र अनुभवहरू राज्यको विकासका योजना बनाउने कामका लागि महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। कोरोना संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा 33 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जानकारी गराए अनुसार कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 33 को मृत्यु भएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको सङ्ख्या 9145 पुगेको छ। त्यसैगरी नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 2760 नयाँ कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 7130 आरटीपीसीआर परीक्षणमा 1857 र 3855 एन्टिजेन परीक्षण गर्दा 903 गरी कुल 2760 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सामाजिक कल्याण सङ्घ जनउद्धार केन्द्र मलेसियाले कोभिड-19 का बिरामीहरूका लागि आवश्यक पर्ने बाइप्याप भेन्टिलेटर हस्तान्तरण गरेको छ। वेस्टर्न डिजिटलमा कार्यरत नेपाली र ल पेनाङ नेटवर्कको सहयोगमा सामाजिक कल्याण सङ्घ जनउद्धार केन्द्र मलेसियाले कोभिड-19 का बिरामीको उपचारका लागि आवश्यक पर्ने 65 थान बाइप्याप भेन्टिलेटर आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरेको हो। कोरोना भाइरस संक्रमण केही नियन्त्रणमा आएसँगै काठमाडौँ उपत्यकाको निषेधाज्ञा केही खुकुलो पारिएको छ। सँगै जोरबिजोर प्रणालीमा सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। बजार क्षेत्रमा मानिसको चहल पहल त देखिएको छ, तर संक्रमणको जोखिम अब बढ्ने त्रास पनि बढेको छ। कोभिड-19 महामारीका कारण बन्द भएको आन्तरिक हवाई उडान आजबाट सुरु भएको छ। कोभिड-19 महामारीको संक्रमणलाई ध्यान दिँदै सरकारले वैशाख 16 देखि निषेधाज्ञा जारी गरेसँगै वैशाख 20 गतेदेखि आन्तरिक उडान बन्द गरेको थियो। आजदेखि आन्तरिक उडान सुचारू भएको हो। आन्तरिक उडान खुलेसँगै देशका विभिन्न भेगबाट मानिसहरूलाई काठमाडौँ आउन र काठमाडौँ बाहिर जान सहज भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि तनहुको बन्दीपुर गाउँपालिका 3 तामुङ गाउँमा पहिरो जाँदा 5 घर पुरिए, 2 को मृत्यु, 6 जना घाइते, आधा दर्जन घर पहिरोको जोखिममा। अमेरिका र क्यानाडामा अत्याधिक गर्मी बढ्यो। क्यानाडाको तापक्रम झन्डै 50 डिग्री सेल्सियस। हालसम्म ज्यान गुमाउनेको सङ्ख्या 233 पुग्यो। र युरोकप फुटबलको क्वार्टर फाइनल समीकरण पुरा। भोलि स्विजरल्यान्ड, स्पेन तथा बेल्जियम र इटली भिड्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार रातिदेखि परेको अविरल वर्षाका कारण तनहुमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। बन्दीपुर गाउँपालिका वडा नम्बर 3 तामुङमा पहिरोले घर पुरिँदा 72 वर्षीय हरिमाया सार्की र करिब 32 वर्षीय सरस्वती थापाको मृत्यु भएको छ। 72 वर्षीय हरिमाया घरमा एक्लै बस्दै आएकी र उनको घरमाथिको सडकबाट बिहान 6 बजे खसेको पहिरोले पुरिएर मृत्यु भएको बताइएको छ। बिहान करिब 3 बजेको समयमा खसेको पहिरोले च्यापिएर सरस्वतीको मृत्यु भएको बताइएको छ। देशभर बाढी पहिरोमा परि अहिलेसम्म 30 जनाले ज्यान गुमाएका छन्। 26 जना बेपत्ता छन् भने 27 जना घाइते भएका छन्। 467 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। यस्तै 110 घरमा आंशिक क्षति पुगेको छ। मनसुनको सक्रियता अझै रहने भएकाले थप सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। अमृत ढकालको रिपोर्ट।
मनसुनको सक्रियतासँगै देशका विभिन्न स्थानमा भारी वर्षा जारी छ। यो क्रम अझै जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमको सक्रियतासँगै आएको बाढी तथा पहिरोले बिहिबारसम्म 30 जनाको ज्यान गएको छ। त्यस्तै 26 जना बेपत्ता छन् भने 27 जना घाइते भएका छन्। असार 1 गतेदेखि जारी वर्षापछिको बाढी पहिरोले सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमा परेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। डोटीमा पहिरोको कारण 4 जनाको ज्यान गएको छ। रोल्पामा पनि पहिरोमा परेर 3 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोले प्युठान, रौतहट र तनहुँमा 2-2 जनाको मृत्यु भएको छ। त्यस्तै पहिरोले बाजुरा, गोर्खा, पाल्पा, जुम्ला, अर्घाखाँची, कास्की, काभ्रे, कालीकोट, सप्तरी, पाँचथर, दाङ र बजाङमा 1-1 जनाको मृत्यु भएको छ। भारी वर्षापछिको बाढी पहिरोले सिन्धुपाल्चोकमा 338 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षति भएका छन् भने 20 वटा घरमाथि आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 18 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 77 घरमाथि आंशिक क्षति पुगेको छ। अर्घाखाँचीमा 12 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोले 29 जिल्लाका 467 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 110 घर आंशिक रूपले क्षति भएका छन्। बाढी पहिरोले देशका कयौं राजमार्ग अवरुद्ध भएका छन्। पाल्पाको सिद्धार्थ राजमार्ग, मनाङको मनाङ बेसीसह राजमार्ग, सल्यानको राप्ती राजमार्ग, सिन्धुपाल्चोकको अरनिको राजमार्ग, नवलपरासीको महेन्द्र राजमार्ग र धादिङको पृथ्वी राजमार्ग अवरुद्ध भएको सडक विभागले जनाएको छ। मनसुनको सक्रियता अझै जारी रहने भएकाले उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। आज देशका अधिकांश भागमा मनसुनी वायुको प्रभावले वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार देशको तराई भूभाग नजिक मनसुनी न्यूनचापीय रेखा रहेको छ। काठमाडौँ उपत्यकामा आज बिहान भारी वर्षा भएको छ। प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा ठूलो तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले र उक्त प्रदेशहरूमा भूक्षय, पहिरो तथा गृहगान बहावको जोखिम रहेकाले सुरक्षित रहन महाशाखाले आग्रह गरेको छ। बाराको निजगढ नगरपालिकाको असारी कामको असर निजगढ भ्यू टावर क्षेत्रमा देखिएको छ। वडा नम्बर 4 बागदेव स्थित निजगढ भ्यू टावर पहिरोको उच्च जोखिममा छ भने पहिरो नियन्त्रणमा लगाइएको पर्खाल समेत भत्किएको छ। जानकारहरू यसलाई प्राविधिक र निर्माण समितिको मिलेमतोमा छिटो काम सक्ने र गुणस्तरहीन काम गर्ने प्रवृत्तिको एउटा दर्विलो उदाहरण भएको बताउँछन्। जितलाल श्रेष्ठको रिपोर्ट। विज्ञहरूका अनुसार सिमेन्ट प्रयोग गरेर निर्माण गरिएका पर्खाल वा अन्य संरचनाहरू गर्मीयाम बाहेक अन्य समयमा कम्तीमा 4 हप्ता त्यसलाई सेट हुन दिनुपर्छ। तर बाराको निजगढ स्थित बागदेवमा निर्माणाधीन भ्यू टावर क्षेत्रमा बनाइएको हिरालाल पार्क विकास समितिले निर्माण गरेको पर्खालमा यस्तो मापदण्ड पूरा गरिएन। बरु बाढी पहिरोबाट जोगाउन भन्दै चुरेको डाँडा नै काटेर माटो भरियो। माटोको भार थेग्न नसक्दा पर्खाल नै भत्कियो। तल काम चाहिँ अब राम्रै छ, अहिलेसम्म भत्काएको छैन। अनि यो काममा चाहिँ अब यो काम गरेर यसो फिलिङ थियो। फिलिङ गर्दा गर्दै यो चाहिँ अब लप्किया छ यसरी। असर त अब यो भ्युटा देखिहाल्नु भएको छ, नजिकै छ। अब यसले असर त धेरै छ नि, ठुलो असर छ। असर भएको कारणले नै काम गरेको हो। अब काम यहाँ चाहिँ अलिकति प्राविधिक त्रुटि नै देखिन्छ। यो हामीबाट समितिबाट त यो सब कुराहरू सम्भव छैन। समितिले काम जसरी इस्टिमेट दिन्छ त्यसरी गर्ने हो हामीले। इस्टिमेट काम गर्दा गर्दै अब यसरी चाहिँ लप्केर गएको छ। अब कमसलको कुराहरू गर्नु तपाईँले कमसल हो भने टेस्ट गरेर हेर्ने कुराहरू छँदैछ होइन। अब त्यो हामीले चाहिँ कुनै पनि तपाईँको चाहिँ इस्टिमेटभन्दा कमजोर काम गरेका छैन। प्राविधिकलाई पटक पटक अनुगमनका लागि अनुरोध गर्दा नमानेकाले समस्या भएको समितिका पदाधिकारीहरू बताउँछन्। तर नगरपालिकाका इन्जिनियर प्राविधिकले तयार पारेको लागत इस्टिमेट अनुसार काम र सुझाव नमान्दा पर्खाल भत्किएको बताउँछन्। त्यो प्राविधिकहरूलाई त्यहाँ समयमा बोलाएन। उनीहरूले काम गर्दाखेरि उनीहरूले प्राविधिकहरूलाई बोलाएर टाइममा मतलब के भन्छ कि परामर्श नलिने, प्राविधिकहरूसँग आफै मनले काम गर्ने। त्यही भएर अब उनीहरूले अब वालमा सुक्न पनि दिएन। उनीहरूले वाललाई राम्ररी स्ट्रेन्थ पनि आएन। एकैपल्ट फिल गरिदियो। त्यो फिल गर्नलाई त्यो लेयर वाइज गर्नुपर्ने थियो। एकैपल्ट फिल गरिदिएर अब त्यही भएर त्यो भत्कियो वाल।
उपभोक्ताहरूले आफू अब त्यो भत्केपछि हामीले त्यो काम गर्न मिलेन, त्यसमा बिल बनाउन मिलेन। उनीहरूले अब सबै अब काम गरेर मात्रै हामीहरूले बिल बनाउने, भत्केको लागि त हामी बिल बनाउन सक्दैन। गत वर्ष पनि यसरी नै पहिरो रोकथामका लागि निर्माण गरिएको पर्खाल भत्किएको थियो। 4 वर्ष अघि करिब 56 लाखको लागतमा नगर विकास कोषको लगानीमा निजगढ भ्यू टावर निर्माण भएको थियो। यस वर्ष सो पार्कमा थप काम गर्न तथा सौन्दर्यकरण गर्न सङ्घीय सरकारबाट 55 लाख, प्रदेश सरकारबाट 5 लाख र निजगढ नगरपालिकाबाट 10 लाख गरी कुल 70 लाख रकम प्राप्त भएको छ। अहिलेसम्म 1 करोडभन्दा बढी रकम खर्च भए पनि पार्कले गति लिन सकेको छैन। यो शहीद हिरालाल पार्कको नाममा पैसा आएको छ, त्यो पैसाले चाहिँ अब सही ठाउँमा राम्रो काम हुनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो शहीद परिवारको इच्छा हो, आम जनताको पनि चाहना त्यही नै हो। चुरेमा अवस्थित यो पार्कलाई सुन्दर बनाउन निर्माण गर्न पर्ने अरू पूर्वाधारले पूर्णता पाए आन्तरिक पर्यटकको आकर्षण बढ्न सक्छ। तर पूर्वाधार निर्माण नसकिँदै गुणस्तरहीन सामग्रीको प्रयोगले वर्षेनी पूर्वाधार भत्किरहँदा टावर नै जोखिममा परेको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। सरकारले बर्खायाममा वर्षेनी सम्भावित बाढी पहिरो र डुबानबाट जोगिन तटीय क्षेत्रका बासिन्दालाई आग्रह गर्दै आएको छ। तर बाढी तथा डुबानबाट जोगिने बनाउन पर्ने कतिपय पूर्वाधार बनाउन हेलचेक्राइ गर्दा तराईका कतिपय जिल्लामा पुरानै नियति दोहोरिँदै आएको छ। महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। सँगै महोत्तरीका 1 दर्जनभन्दा बढी गाउँ डुबानको जोखिममा परेका छन्। गत वर्ष नै बाढीले भत्काएका कयौं बाँधहरू मर्मत नगरिँदा महोत्तरीका अधिकांश गाउँवासीमा बाढीको त्रास छ। कतिपय ठाउँमा प्रमुख सडकका पुल नै क्षतिग्रस्त अवस्थामा पुगेका छन्, तर निर्माणको सुरसार गरिएको छैन। अति बुआ बाढी अभी तय सोचे यो छर्की तोड़ के वो यान हुए वो इन रातो मरहा भप्सी बिघी नदीले वर्षेनी महोत्तरीका विभिन्न गाउँ बाढीको चपेटामा पर्ने गरेका छन्। बर्खायाममा जनताको तटबन्ध कार्यालय महोत्तरीले गराउने काम बालुवामा पानी खन्याए सरह हुने गरेको छ। बाँध मर्मतको नाममा अधुरो तार जालीको काम हुने गरेको तथा माटो पुर्ने काम मात्रै भएको छ। कयौं ठाउँमा बाँध नै नहुँदा सानो वर्षामा पनि महोत्तरीका केही गाउँ डुबानको चपेटामा पर्ने गरेका छन्। यस वर्ष पनि त्यही नियति दोहोरिने निश्चित छ। तिर गएर हेर्नुभयो भने अत्यन्तै गम्भीर अवस्था छ, एकदम कमजोर अवस्था छ, ठुलो मानवीय क्षति हुने स्थिति छ। र यसमा जनताको तटबन्धको कुरो गर्दाखेरि बजेट छैन, वास्तविक के छ कस्तो छ त्यो जनताको तटबन्धले नै जानोस्। तर ठाउँ ठाउँमा मर्मत सम्भार हुन चाहिँ जरुरी छ। यदि बेलैमा चाहिँ मर्मत सम्भार गरिएन भने ठुलो मानवीय क्षति र ठुलो तीहरूमा कबिलासा छ, त्यसै गरी अब यो दोस्तिया छ, त्यसै गरी यहाँ हतिसर्वा छ, यहाँ बलुवा नगरपालिकाको भगवतीपुर छ, लेउडी छ, भल्नी छ, एकदम जोखिममा छ यो बस्तीहरू। समयमै विपद व्यवस्थापन समितिको बैठक मार्फत सम्पूर्ण सरकारवालाहरूलाई बाढी नियन्त्रण एवं उद्धारका लागि सजग रहन भनिए पनि सन्तोषजनक काम नभएको महोत्तरीका सहायक प्रमुख जिल्लाधिकारी उपेन्द्र नेउपाने स्वीकार गर्छन्। यो उहाँहरूले जस्तै आफूले गएर हामी आफैले गएर हेरेको एक ठाउँमा हेरेको हो, अन्यत्र ठाउँमा हेरेको छैन। अन्यत्र ठाउँमा उहाँले दिएको रिपोर्टको आधारमा हामीले रातो नदीलाई माथिल्लो भागमा धेरै किसिमले त्यसलाई सुरक्षित गरेका छौँ। तल्लो भागमा बनाउन बाँकी छ, हामी बनाउँछौँ भन्ने किसिमको उहाँले भन्नुभएको छ। उहाँको प्रतिबद्धता यही छ। यदि उहाँले भनेको कुरा साँचो हो र गर्नुहुन्छ भने हामी त्यो सुरक्षित हुन सक्छौँ। यदि अब कुरा मात्रै जाने काम नगर्ने भने चाहिँ सुरक्षित हुन सकिन्छ जस्तो मलाई लाग्दैन। नदी नियन्त्रणका कामलाई प्रदेश र सङ्घमा विभाजन गरिनु, तटबन्ध कार्यालयले समयमै काम सुरु नगर्नु तथा सरकारवालाहरू संवेदनशील नभएसम्म महोत्तरीमा बाढीको त्रास कायमै रहने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। अमेरिका र क्यानाडामा अत्याधिक गर्मी बढ्यो। क्यानाडाको तापक्रम झन्डै 50 डिग्री सेल्सियस। हालसम्म मृत्यु हुनेको सङ्ख्या 233। र युरोकप फुटबलको क्वार्टर फाइनल समीकरण पुरा। भोलि स्विजरल्यान्ड र स्पेन तथा बेल्जियम र इटली भिड्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। जगदम्बा मोटर्सले नेपालमा पनि एसयुभी प्रोटोन X7 कार सार्वजनिक गरेको छ। भर्चुअल माध्यमबाट गत बुधबार सार्वजनिक कारको मूल्य 86,79,000 रुपैयाँ तोकिएको छ। यो कारलाई 5 वर्ष वा 1,50,000 किलोमिटरसम्मको वारेन्टी दिएको छ।
पूर्णतया डिजिटल सिस्टमको यो कारमा चालक वा मानिसहरूले हातले गर्न पर्ने कामलाई भोलिको भरमा कमान्ड गर्न सक्नेछन्। भोइस कमान्ड सिस्टमले एयर कन्डिसनर कन्ट्रोल, समय फोन कल, आफूले चाहेको सङ्गीत सुन्ने, एसियाली मानिसको पहिचान, गाडीका विभिन्न फिचर्सबारे सोधपुछदेखि लिएर गाडीको पुरै सिस्टम कन्ट्रोल गर्न सकिनेछ। अब पालो खेल समाचारको। सोह्रौं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। अब जारी युरोकप अन्तर्गत अन्तिम 8का खेल भोलिबाट हुनेछन्। शुक्रबार राति 9:45 स्विजरल्यान्ड विरुद्ध स्पेन मैदानमा उत्रिनेछ भने शुक्रबार राति नै हुने अर्को खेलमा 12:45 बेल्जियम र इटली भेट्नेछन्। यसै गरी शनिबार राति 9:45 चेक रिपब्लिक विरुद्ध डेनमार्कले प्रतिस्पर्धा गर्नेछ। अर्को खेलमा शनिबार राति 12:45 युक्रेन विरुद्ध इङ्ल्यान्ड मैदानमा उत्रिनेछ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राजनीतिक र संवैधानिक विषय मिसिदा त्यसको छिनोफानो अदालतले गर्नुपर्ने कङ्ग्रेस सांसद अधिकारीको भनाई। सरकार कोभिड नियन्त्रणमा असफल रहेको जिकिर। नेकपा एमालेको ओली पक्षले बोलाएको शुक्रबारको बैठकमा नेपाल पक्ष नजाने, प्याकेजमै सहमति गर्न पर्ने अडान। तनहुको बन्दीपुर गाउँपालिका 3 तामुङ गाउँमा पहिरो जाँदा 5 घर पुरिए, 2 को मृत्यु, 6 जना घाइते, आधा दर्जन घर पहिरोको जोखिममा। अमेरिका र क्यानाडामा अत्याधिक गर्मी बढ्यो। क्यानाडाको तापक्रम झण्डै 50 डिग्री सेल्सियस। हालसम्म मृत्यु हुनेको सङ्ख्या 233 पुग्यो। र युरोकप फुटबलको क्वार्टर फाइनल समीकरण पुरा। भोलि स्विजरल्यान्ड र स्पेन तथा बेल्जियम र इटली भिड्ने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।